जय मङ्गोल सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरू सम्पूर्णलाई मङ्गोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु केही दिन अगाडि अफगानिस्तानमा तालिबानहरूले आफ्नो कब्जा जमाइसकेको छ र अब क्रमशः तालिबानले अफगानिस्तानमा आफ्नो सरकार गठन गर्ने प्रक्रियामा पनि रहेको छ जुन कुराहरू यहाँहरूलाई अवगतै छ र तालिबानले चाहिँ हिजो मात्र पत्रकार सम्मेलन गरेर सम्पूर्ण देशहरूसँग चाहिँ अफगानिस्तानी तालिबानको सरकारको एकदमै समधुर सम्बन्ध रहने कुराहरू पनि जानकारी गराइसक्नु भएको छ तालिबानले चाहिँ अफगानिस्तानलाई आफ्नो कब्जामा लिइसकेपछि अफगानिस्तानी प्रेसिडेन्ट अशरफ गानीले देश छोडेर गइसक्नु भएको छ र तालिबानले चाहिँ सम्पूर्ण अफगानिस्तानलाई कब्जा गरिसकेपछि चाहिँ अफगानिस्तानमा रहेका जति पनि अफगानिस्तान नागरिकहरू थिए जसले चाहिँ अमेरिकाको अफगानिस्तानमा प्रभाव रहन्जेल र अमेरिकी सेना अफगानिस्तानमा रहन्जेलसम्म चाहिँ अफगानिस्तानी सरकार पक्षमा रहेर अमेरिकी सेना र अमेरिकाको लागि चाहिँ काम गरेका थिए तालिबानको विरोध गरेको थिए र तालिबानको विरुद्धमा चाहिँ विभिन्न क्रियाकलापहरूमा संलग्न थिए ती व्यक्तिहरू चाहिँ आफ्नो ज्यान जोगाउनको लागि अफगानिस्तानको राजधानी काबुलमा रहेको एयरपोर्टमा चाहिँ तछाड मछाड गरेर दौडधुप गरिरहेको दृश्यहरू पनि तपाईँ हामीले देखिसकेका छौँ र दर्शक महानुभवहरू अमेरिकी सरकारले अफगानिस्तानलाई तालिबानले यति छिटो यति छोटो समयमा चाहिँ कब्जा जमाउँछ भन्ने अलिकति पनि सोचेका थिएनन् अमेरिकी सरकारले के सोचेको थियो अमेरिकी सरकार र यु, यु, युएस आर्मीले के सोचेको थियो भने अब अफगानिस्तानमा तालिबानलाई कुनै पनि हालतमा हामीले रोकेर सक्दैनौँ त्यस कारणले गर्दाखेरि अबको आठ नौ महिना पछाडि चाहिँ तालिबानले अफगानिस्तानको सम्पूर्ण भूभाग चाहिँ आफ्नो पकडमा पार्दछ अथवा तालिबानले चाहिँ अफगानिस्तानलाई आफ्नो कब्जामा पार्दछ भन्ने कुराहरू महसुस गरेर नै अमेरिका सरकारले चाहिँ अफगानिस्तानदेखि आफ्नो सेनाहरू फिर्ता लान सुरु गरेका थिए अब अमेरिकी सेनाहरू फिर्ता भइसकेको आठ नौ महिना पछाडि मात्र तालिबानले अफगानिस्तानलाई कब्जा गर्यो भने त्यसको दोष आफूलाई नलाग्ने भन्ने सोचेर नै अमेरिकी सरकारले अमेरिकी सरकार प्रमुख जोय बाइडेनले त्यो कदम चाहिँ अगाडि सारेको थियो तर तालिबानले चाहिँ अमेरिकाको यति ठुलो बेजत गर्दै कि अमेरिकी सेनाहरू पूर्ण रूपमा चाहिँ निस्किन नसकिने अमेरिकी सेनाहरू चाहिँ अफगानिस्तानदेखि निस्कन सुरु गरेको करिब करिब डेढ महिनाभित्र नै तालिबानले अफगानिस्तानको सम्पूर्ण भूभागहरूमा कब्जा जमाइसक्यो र दर्शक मानवहरू सन् दुई हजार एकको सेप्टेम्बर एघारमा चाहिँ अमेरिकाको न्युयोर्क स्थित ट्विन्स टावरमा भएको हवाई आक्रमण पछाडि चाहिँ अमेरिकी सेनाहरू अफगानिस्तान छिरेको यहाँहरूमा सरविधितै छ सन् दुई हजार एकदेखि चाहिँ सन् दुई हजार एक्काइससम्म लगभग बिस वर्षसम्म अमेरिकी सरकारले चाहिँ अफगानिस्तानमाथि चाहिँ आफ्नो प्रभुत्व लादेर आफ्नो सेना अफगानिस्तानमा राखेर अफगानिस्तानमा चाहिँ तालिबानको विरुद्धमा विभिन्न अपरेसनहरू गरेर चाहिँ अफगानिस्तानमा जन र धनको क्षति पुर्याएको थियो तर पछिल्लो समयमा भने चाहिँ अफगानिस्तानी तालिबानहरूले एकदमै सही समयमा सही कदम र सही रणनीति अप्नाएको कारणले गर्दाखेरि चाहिँ अमेरिकालाई अफगानिस्तानमा फेल गराएर चाहिँ विस्थापित हुनुपर्ने अवस्था बनायो र पछिल्लो समयमा जब, जब जब चाइना सुपर पावरको दौडमा अगाडि बढ्दै आयो र त्यही आडमा चाइनाको आडमा चाहिँ तालिबानले पनि आफ्नो देशमा अफगानिस्तानमा रहेको अमेरिकी पकडलाई चाहिँ फितलो बनाउनको निम्ति विभिन्न रणनीतिहरू कुटनीतिहरू अप्नाएको थियो र त्यसै अनुरूप चाहिँ अफगानिस्तानमा अमेरिकी सेनाहरू रहन सक्ने अवस्था नभएपछि निस्किरहेको अवस्थामा नै तालिबानहरूले चाहिँ अफगानिस्तानलाई कब्जा गरेको छ जुनहरू यहाँलाई अवगत छँदैछ अफगानिस्तानको तालिबान सेनासँग चाहिँ कमजोर भएर अथवा हार भएर अमेरिकी सेनाहरू जसरी अफगानिस्तानदेखि चाहिँ निस्कनु पर्ने अवस्था भयो सन् उन्नाइस सय पचहत्तरमा दक्षिणी भियतनामदेखि पनि द भियतनामको कम्युनिस्ट सेनाहरूसँग चाहिँ हार खेप्दै अमेरिकी सेनाहरू त्यसरी नै दक्षिणी भियतनामदेखि पनि निस्कनु परेको थियो यो र यो दुईवटा घटनाहरू लगभग लगभग उस्तै किसिमको छ र घटनाहरू को प्रकृति पनि उस्तै र त्यो त्यो बेलाको दृश्यहरू पनि लगभग उस्तै उस्तै थियो सन् उन्नाइस सय पचहत्तर अप्रेल चौधमा दक्षिण भियतनामको राजधानी साइगोनदेखि सेनाले हेलिकप्टरको माध्यमदेखि चाहिँ विभिन्न व्यक्तिहरूलाई असर प्रसार गरिरहेको थियो भने सन् दुई हजार एक्काइस अगस्त सोह्रमा पनि अफगानिस्तानको राजधानी काबुलदेखि अमेरिकी सेनाहरूले अमेरिकी सरकारले त्यसरी नै मान्छेहरू ओसार पोसार गरिरहेको थियो र यी दुईवटा घटनाहरूलाई जोडेर चाहिँ चाइनाको मुखपत्र ग्लोबल टाइम्सले यतिखेर अमेरिकालाई एकदमै व्यङ्ग गरिरहेको छ र दर्शक मान्नुहरू अर्को महत्त्वपूर्ण कुरा के छ भने सन् उन्नाइस सय चाहिँ तत्कालीन सोभियत सङ्घका फौजहरू चाहिँ ठुलो सङ्ख्यामा अफगानिस्तान प्रवेश गरेको थियो र सोभियत सङ्घको फौजहरू चाहिँ ठुलो सङ्ख्यामा अफगानिस्तान प्रवेश गर्ने बित्तिकै तत्कालीन नेपाल सरकारले चाहिँ सार्वभौम सत्तामाथिको हस्तक्षेप भन्दै विदेशी फौजलाई अथवा सोभियत सङ्घका फौजहरूलाई चाहिँ अफगानिस्तान छोड्न चाहिँ सार्वजनिक रूपमा माग गरेको थियो त्यसको लगत्तै ठिक एक वर्ष पछाडि चाहिँ सन् उन्नाइस सय असीमा चाहिँ राष्ट्र सङ्घको सुरक्षा परिषदको निर्वाचनमा नेपाल सरकारले चाहिँ विदेशी फौज अथवा सोभियत सङ्घको फौजहरू चाहिँ बिना स्वार्थमा अफगानिस्तान छोड्नुपर्ने पक्षमा चाहिँ आफ्नो मतदान गरेको थियो र त्यो समयमा भारत सरकार भने उक्त मतदानमा अनुपस्थित रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु तर पछिल्लो समयमा भने चाहिँ अफगानिस्तानमा चाहिँ अश्रफ गानीको सरकार ढलिसकेपछि चाहिँ अफ अश्रफ गानीले चाहिँ राजीनामा दिएर चाहिँ विदेश पलायन भइसकेपछि चाहिँ तालिबानको सरकार बन्ने क्रममा रहेको छ अथवा अफगानिस्तानमा बनिने तालिबानको सरकारलाई कस्तो प्रतिक्रिया देला त बरु तपाईँहरू सम्पूर्णलाई थाहा छँदैछ कि तालिबानले जति खेर चाहिँ जुन समयमा चाहिँ अफगानिस्तानमा सङ्घर्ष गरिरहेको थियो चाहिँ त्यो बेलामा चाहिँ तालिबानलाई निमिट्यान्न पार्नको निमित्त ता। अथवा तालिबानलाई चाहिँ हराउनको निमित्त अमेरिकी सरकार चाहिँ कम्बर कसेर लागिरहेको थियो भने चाहिँ अमेरिकाको पछि पछि चाहिँ भारत सरकार पनि त्यसरी नै अफगानी अफगानिस्तानी सरकार प्रमुख घानी सरकारलाई सहयोग गरिरहेको थियो र त्यसै कारणले गर्दा पनि पछिल्लो समयमा तालिबान र भारत सरकारको सम्बन्ध त्यति राम्रो हुने देखिँदैन र अमेरिकासँग त राम्रो हुने कुरा नै भएन दर्शक महानुभावहरू यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने नेपालमा जुन सरकार चलिरहेको छ जुन नेपाल सरकार छ नेपालको बाहुन छेत्रीहरूको सरकार नेपालको हिन्दू बाहुन क्षेत्रीहरूको सरकार पनि भारत र अमेरिकाको आशीर्वादले टिकेको छ म यो जुन कुरा जुन कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र अब नेपाल सरकारले चाहिँ अफगानिस्तानको तालिवानी सरकारलाई समर्थन गऱ्यो भने होइन अथवा त्यो अफगानिस्तानको तालिबानी सरकारलाई भारतले त समर्थन गर्ने कुरै भएन भारतले समर्थन गरे पनि तालिबानी अफगानिस्तानको तालिबानी सरकार र भारत भारतबिचको सम्बन्ध भने राम्रो हुनेवाला छैन जुन विगतका दिनहरूमा तालिबान विरुद्ध भारतले जुन किसिमको क्रियाकलापहरू गरेको थियो त्यसको तालिबानले अवश्य पनि बदला लिनेछ र यसरी नै अमेरिका र तालिबानको अथवा अफगानिस्तानको पनि सम्बन्ध त्यति राम्रो हुने छैन जब नेपाल सरकारले तालि अफगानिस्तानको तालिबानी सरकारलाई समर्थन गर्छ तब नेपाल सरकारको चाहिँ सम्बन्ध भारत र अमेरिकासँग पनि बिग्राउँदै जानेछ जब नेपाल सरकारको सम्बन्ध भारत र अमेरिकासँग बिग्राउँदै जानेछ तब नेपालको वहन क्षेत्रीय कमजोर हुने निश्चित छ अब नेपाल सरकारले अफगानिस्तानको तालिबानको सरकारलाई समर्थन गरेन भने चाइनासँगको सम्बन्ध बिग्रँदै जाने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु तर नेपालको बाहुन क्षेत्रीयहरूको सरकारले चाहिँ आफ्नै छिमेकी राष्ट्र आफ्नै छिमेकमा रहेको सुपर पावरसँगको सम्बन्ध मजबुत बनाउने हो कि अमेरिका र भारतसँगको सम्बन्ध मजबुत बनाउने हो यो कुरा भने हेर्न बाँकी छ तपाईँहरूलाई कस्तो लाग्छ नेपाल सरकारले अब कुन कदम चाल्ला त कृपया सम्पूर्णले आफ्नो आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला हुनु त तपाईँहरू धेरैले लाग्न सक्ला कि नेपाल एउटा सानो देश छ अथवा नेपाल एउटा गरिब देश छ नेपालको समर्थन या विरोधले कुनै पनि त्यस्तो महत्त्वपूर्ण अर्थ राख्दैन भन्ने तपाईँहरूलाई लाग्ला तर नेपाल सानो भए तापनि गरिब भए तापनि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र रा। कुनै पनि राष्ट्रको समर्थनले कुनै पनि देशमा बनिन लागेको सरकारलाई चाहिँ एकदमै असर गर्दछ अर्को कुरा यहाँलाई म के जानकारी गराउन चाहन्छु भने नेपाल भनेको दक्षिण एसियाली मुलुक अथवा सार्क राष्ट्रहरूको अध्यक्ष राष्ट्र हो सार्क राष्ट्रको अध्यक्षता पछिल्लो समयमा नेपालले गरिरहेको छ भने अफगानिस्तान पनि सार्क राष्ट्रहरूको सदस्य राष्ट्र हो यस कारणले गर्दा पनि अफगानिस्तानमा अब बनिने तालिबानहरूको सरकारलाई नेपाल सरकारले समर्थन गर्छ या विरोध गर्छ यो एकदमै महत्त्वपूर्ण विषय हुनेछ यो भने तपाईँ हामीले हेर्न बाँकी छ अस्तो दर्शक महानुभावहरू आजको लागि यति नै आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया सम्पूर्णले आफ्नो विचार राय सल्लाह र सुझावहरू कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै अनलाइन टिभीमा अपलोड भएको विभिन्न भिडियोहरूलाई तपाईँहरूले एकदमै धेरै सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूले भएको सेयर लाइक कमेन्ट कै कारणले गर्दा चाहिँ मङ्गोल अनलाइन टिभी चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छ निरन्तर रूपमा ग्रो अप भइरहेको छ र यसो भन्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु र आगामी दिनहरूमा पुनः यहाँहरू माझ अर्को भिडियोहरू लिएर उपस्थित हुने नै छु तपाईँसम्मको लागि मलाई पनि बिदा दिनुहोस् हस्त जय मङ्गल